विदेशमा बसेर अब लसुन अदुवाको पेस्ट बनाऊँ भनेर अब यस सिलौटोमा चाहिँ अनि पिस्न लागेको। विदेशमा पनि सिलौटो पाउँछ भनेर भन्नु होला, फेरि यो नेपालबाट लिएर आएको हो। अब च्याट्ट धनियाँ हाले, धनियाँ हालेपछि अब च्याट्ट पिन्न पर्छ। पहिला धनियाँलाई पिन्न पर्छ, यसो साइड लगाउने। यसलाई पिन्ने कि अब पिन्न पर्छ पहिला। अब जिरा पिन्नु पर्यो, जिरा होइन। जिरा पिनेपछि पहिला लसुन अदुवा पिनिन्छ। पिन्न चाहिँ अलिक गाह्रो हुन्छ, तर यसको मसला भने चाहिँ छुट्टै टेस्ट हुन्छ कि। कति मिठो हुन्छ कि, साह्रै मिठो हुन्छ कि सिलौटोमा पिने गरेको। बजारतिर त खोइ थाहा भएन, गाउँतिर चाहिँ सिलौटो पिन्छ, मिक्सरमा पनि पिनिन्छ पनि। यता दाल बसा ल्याउँछु। नेपालबाट लिएर आएको सिलौटो हो। यसरी किन्यो सिलौटो तरकारीमा हालेपछि तरकारीको स्वाद चाहिँ छुट्टै आउँछ कि। मैले आजभोलि चाहिँ अब तरकारी बनाउनु पऱ्यो भने यही सिलौटोमा हाल्छु, बनाउँछु। मिक्सरमा त नि यति लाग्छ मलाई। हेर्नुहोस् कति मजाले पिनिन्छ, पिनिँदैछ। यसको मसला पिन्दाखेरि यो सिलौटो यसलाई भन्छ के अरे, के भन्छ होला, यो नामै हाल्छ कि। कति पिनिन्छ कि, लोरो भन्छ क्या, लोरो। यसलाई भन्छ लोरो। लोरो दिन्छ कस्तो मिठो हुन्छ हेर्नु। स्वाद विचार गरेर पनि हेर्नु होला। मिक्सरमा पिनेको र मिक्सरमा पिनेको र सिलौटोमा पिनेको धेरै फरक हुन्छ, विचार गर्नु होला है यसको। सबै पिनिसक्यो मसला। यति भएपछि यसको तरकारी स्वाद मुखै रसाउँछ त। कति मिठो हुन्छ, कति मिठो हुन्छ। हेर्नुहोस् आजको सब्जी भनेको चाहिँ मैले लिएर आएको छु यी सिमी। सिमीमा अब ट्याक्क आलु हाल्ने, ससेज हाल्ने। ससेज हालेर ट्याक्क मिलाउनुपर्छ। आलु थियो एउटा। अब चाहिँ अब यी ससेज काट्दैछु, च्याट्टा ससेज काट्ने। ससेजलाई चाहिँ अब फ्राई गरेर पहिला फ्राई गरेर निकाल्ने। अनि हुन्छ यस्तो ससेज चाहिँ, ससेज यस्तो छ। हेर्नुहोस् ससेज भर्दैछु। ससेज भर्दैछु। यो ससेज झिकेर मैले चाहिँ अब आलु फ्राई गर्दैछु। च्याट्टा आलु फ्राई गरेपछि चाहिँ अनि बोडी हाल्नुपर्छ। यो बोडी हाल्छु। यो बोडी हालेपछि चाहिँ च्याट्टा अनि प्याज हालेर प्याज सँगसँगै मैले यो अघि पिनेको मसला पनि हालेको छु। यो मसलाको टेस्ट चाहिँ छुट्टै बेग्लै हुन्छ क्या, छुट्टै मिठो हुन्छ। हेर्नु मैले सिमी पनि हाल्दिनँ, यसरी चलाउँछु।